नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सामान्य तपाईँहरूले बुझ्ने तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट धेरै कुराहरू पढिरहनु भएको छ होइन त्यस्तै गाह्रो लाग्ने विषयहरू भयो त्यस्तै अहिले पढिरहेका विषयहरू पनि पढिरहनु भएको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला होइन सब्सक्राइब होला र त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा तपाईँहरूले लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई होइन त्यस्तै दाजु दिदीहरूलाई र त्यसै गरी आफ्नो कक्षामा आफ्ना कक्षाका अथवा आफ्नो का कक्षामा गएर नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त र केही त्यस्ता कुराहरू छन् होइन केही कुराहरू बुझ्नुभएको छैन अथवा केही भिडियोहरू भेट्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर मैले दिएको नम्बर नाइन एट फोर नाइन फो फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर आफूले नजानेका प्रश्नहरू र त्यस्तै आफूलाई केही भन्न मन लागेका जिज्ञासाहरू हामीलाई भन्न सक्नुहुन्छ है त र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त पक्कै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला घरमै बसिरहनु भएको छ लकडाउनको समय छ होइन पढ्न खासै मन त लाग्दैन किताब खोलेर त्यही पनि हामीले तपाईँहरूलाई भिडियो बनाइदिएका छौँ सजिलो होस् भनेर होइन पढ्न विद्यार्थीले मन पराउँदैन क्या अरूले भनेको कुरा सुन्न मन गराउँछन् होइन सुन्न मन पराउँछन् त्यही भएर हामीले तपाईँलाई सजिलो सामान्य तरिकाले बुझ्नुहोला होइन आफूले नपढे पनि भिडियो हेरेर धेरै कुराहरू सिक्नुहुन्छ भनेर हामीले भिडियोहरू बनाइरहेका छौँ र त्यस्तै भाइ बहिनीहरू आज हामी यो कक्षा पाँचमा पढ्ने पाँचमा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय छ तपाईँको त्यसको हामीले एकै चारमा रहेको पाठ चाड आज हामी पढ्न जाँदैछौँ र यो पाहाड चाड पढ्नुभन्दा अगाडि हामीले अगाडिको भिडियोमा के पढेका थियौँ कसैलाई याद छ भने भन्नुहोस् है के याद छ पक्कै पनि तपाईँहरूलाई थाहा छ होला हामीले योभन्दा अगाडिको भिडियोमा हामीले राष्ट्रिय सम्पदाको बारेमा पढेका थियौँ होइन त्यस्तै हाम्रा विभिन्न किसिमका के रहेछन् त सम्पदाहरू रहेछन् जस्तै प्राकृतिक सांस्कृतिक भयो त्यस्तै धार्मिक सम्पदाहरू रहेछन् होइन हामीले ती सम्पदाहरूलाई जगेरा गर्नुपर्छ संरक्षण गर्नुपर्छ भन्ने जस्ता कुराहरू पढेका थियौँ त्यस्तै तिनीलाई संरक्षण गर्दाखेरि हुने फाइदाहरू के के हुन् भन्ने जस्ता कुरा पनि हामीले त्यहाँ त्यो पाठमा चर्चा गरेका थियौँ त्यस्तै यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने होइन संरक्षण गर्ने उपायहरूको बारेमा पनि छलफल गरेका थियौँ चियो चर्चाहरू गरेका थियौँ र त्यस्तै यिनीहरूलाई सम्पदाहरूलाई होइन हाम्रो राष्ट्रिय सम्पदाहरूको संरक्षण नगर्दाखेरि हुने बेफाइदाहरूको बारेमा पनि हामीले धेरै कुराहरू अगाडिको भिडियोमा सिकिसकेका छौँ होइन त्यस्तै तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने अगाडिको भिडियोलाई हेर्न सक्नुहुनेछ है त ल अब हामीले पाठ तिनको बारेमा केही सानो छलफल त गऱ्यौँ के पढेका थियौँ भन्ने कुराहरूको बारेमा यसो विषयको चर्चा पनि गरिसकेका छौँ तपाईँहरूलाई कतिलाई याद पनि आइसक्यो होला हो हामीले यस्तो यस्तो पढेका थियौँ ओ, हो सरले त वन वनजङ्गलको कुरा गर्नुभएको थियो पानीको कुरा गर्नुभएको थियो पार्कको कुरा गर्नुभएको थियो भनेर तपाईँको मस्तिष्कमा झल्झली जल याद पनि आइसकेको छ होला र हेरौँ अब हामी आज यो पाठ लिएर आएका छौँ पाठ चार हाम्रा सामाजिक नियमहरू भनेर होइन अब हामीले आज के पढ्छौँ त हाम्रो सामाजिक नियमहरू है हाम्रा समाजमा रहेका नियमहरू के के छन् त भन्ने कुराहरूको बारेमा आज हामी थोरै छलफल गर्नेछौँ र यो पाठ पढेर यहाँ भएका क्रियाकलापहरू गर्नेछौँ र त्यस्तै अब हाम्रो समाज था आमी समाज त छ हामी समाजमा बस्छौँ पक्कै पनि कोही पनि एक्लै जङ्गलमा गएर बस्नुभएको छैन होइन हामीलाई मानिस चाहिन्छ चाहिन चा। बाँच्नको लागि होइन जिउनको लागि होइन अरूको सहारा चाहिन्छ होइन चाहिन चा। एक्लै बस्नलाई त हामी सक्दैनौँ त्यति सक्षम पनि हामी छैनौँ होला है त एक्लै बस्ने त्यस्तैले हामीलाई समाज चाहिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा नै छ त्यस्तै हाम्रो समाजमा विभिन्न किसिमका नियमहरू छन् कि हामीहरू बस्छौँ होइन एउटा घरमा हाम्रो परिवार बस्छ अर्को घरमा तपाईँको साथीको परिवार बसेको होला अन्य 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 घर घरमा विभिन्न किसिमका परिवार परिवारहरू बसेका छन् र हाम्रो सबैभन्दा मुख्य त के छ हामी एक आपसमा मिल्छौँ हो त्यो मिल्नु नै के हो एउटा समाजको पहिलो नियम हो समाजको पहिलो नियम के रहेछ मेलमिलाप रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो होइन यदि तपाईँहरू मिल्नुहुन्न आफ्नो छरछिमेकीसँग मिल्नुहुन्न भने त्यो समाजमा त्यो छिमेकमा त्यो गाउँमा बसेको अर्थ नै हुँदैन है त सबैले तपाईँलाई नकार्छन् होइन ए यो किन बसेको होला यहाँ यसलाई निकालिदिइहाल गाउँबाट भन्ने जस्ता कुराहरू पनि आउन सक्छ उत्पत्तिहरू पनि आउन सक्छ त्यस्तै हाम्रो मेन के रहेछ त पहिलो बुदा के रहेछ समाजको नियममध्ये मेलमिलाप रहेछ त्यस्तै विभिन्न किसिमका यस्ता अन्यत्र धेरै नियमहरू छन् जस्तै मानौ तपाईँको घरमा केही पूजाआजा भयो भने केहरू हुन्छ छिमेकीहरूलाई बोलाउनुहुन्छ उनीहरू आउँछन् काम गर्छन् सहयोग गर्छन् तपाईँहरूलाई होइन काम छ छिटो छरिटो होस् भनेर होइन सहयोग गर्छन् एउटा अर्को के हुनुपर्ने रहेछ त सहयोगको भावना पनि हुनुपर्ने रहेछ समाजमा बसिसकेपछि समाजमा बस्ने मानिसहरूलाई सहयोगको भावना हुनुपर्ने रहेछ भनेर हामीले दोस्रो नियम थाहा पायौँ एउटा मेलमिलाप एउटा सहयोग त्यस्तै के हुन्छ भने भाइ बहिनीहरू तपाईँहरूले आफ्नो गाउँठाउँमा देख्नुभएको होला होइन आफ तपाईँको मम्मी पनि कसैकोमा होइन कसैको केही खेतबारीहरू खन्नु पऱ्यो रोप्नु पऱ्यो भने के गर्नुहुन्छ जानुहुन्छ काम गर्न जानुहुन्छ होइन ट्याक्क काम गर्न जानुहुन्छ अनि पछि फेरि के हुन्छ तपाईँको घरमा केही कामहरू पऱ्यो भने अरू छिमेकीहरू आउनुहुन्छ होइन तपाईँहरूलाई सहयोग गर्नुहुन्छ त्यसलाई हामीले पर्म भनिन्छ है त परमा भनिन्छ त्यस्तै पालो पैँचो भन्ने पनि तपाईँले सुन्नुभएको छ होइन अब पैँचो भनेको के होला भन्दाखेरि अब हामीले बुझ्नु पऱ्यो जस्तै मानौँ आज तपाईँले खाना पकाउँदै हुनुहुन्थ्यो तपाईँको घरमा नुन सकियो तेल सकियो भने के गर्ने <coughs> भने के गर्नुहुन्छ छिमेकी कहाँ जानुहुन्छ <coughs> अनि भन्नुहुन्छ ल खाना पकाउँदा पकाउँदै मेरो घरमा त नुन सकियो तेल सकियो मलाई थोरै सापट्टि दिउ न भन्नुहुन्छ होइन उनीहरूले के दिन्छन् त थोरै तपाईँलाई नुन तेल दिएर पठाउँछन् ते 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 रू, रू र पछि तपाईँले केही समयपछि तपाईँ बजार गएर सामग्रीहरू किनेर ल्याएपछि के हुन्छ त्यसलाई तिर्नुहुन्छ होइन त्यसलाई तिर्नुहुन्छ अथवा लिएको कुरालाई फिर्ता गर्नुहुन्छ त्यसलाई नै हामीले के भन्छौँ पैँचो भन्छौँ है त पालो पैँचो भन्ने कुराहरू भए होइन त्यस्तै बिहे व्रतबन्धहरू छेवार भयो त्यस्तै कसैको मृत्यु हुँदाखेरि के हुन्छ घरमा आएर कुरुवा आएर बस्छन् होइन छिमेकीहरू आएर बस्छन् होइन त्यस्तो बेलामा दुःखद घडीमा पनि छिमेकीले नै साथ दिन्छ होइन हामीहरू मिल्नुपर्ने हुन्छ है त त्यस्तै समाजअनुसार के हुन्छ त उनीहरूका नियमहरू पनि के हुन्छन् त भाइ बहिनीहरू फरक फरक हुन्छ है जस्तै तपाईँको अहिले तपाईँको समाज हिन्दू समाजको छ भने के हुन्छ विवाह व्रतबन्धहरूमा होइन छिमेकीहरू आएर सहयोग गर्ने हुन्छ त्यस्तै अन्य अरू समाजहरूमा के हुन्छ भने उनीहरूको आफ्नै नियमहरू हुन्छ होइन कुलको होइन आफ्नो कुल भन्नुहुन्छ नि तपाईँले कुलभन्दा बाहिरको लागि बिहे गर्नु हुँदैन यदि बिहे गरेपछि के हुन्छ कुलबाट निकाला हुन्छ भन्ने जस्ता कुराहरू पनि हामीले सुनेका छौँ होइन हाम्रो गाउँठाउँमा देखिरहेका छौँ होइन त्यस्तै के हुन्छ हामीले कसैको घरमा होइन मानौँ कहीँ बिरामी हुनुभयो भने के गर्छौँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ उठाएर अस्पतालसम्म अथवा स्वास्थ्य चौकीसम्म लग्ने मद्दत गर्छौँ होइन यस्तो हाम्रो के छ नियमहरू छ होइन आफ्नो छर छिमेकीलाई केही पर्दाखेरि सहयोग गर्नुपर्छ मिल्नुपर्छ राम्रोसँग बोल्नुपर्छ होइन उनीहरूको हेरचाह गर्नुपर्छ उनीहरू पनि हामी जस्तै मानिसहरू हो होइन हामीहरूले रहित समाज बनाउनु पर्छ त्यस्तै हाम्रो समाजमा केही कुरीतिहरू आएछन् भने त्यो कुरीतिहरूलाई हटाउनु पर्छ त्यस्तै विकृतिहरू छन् भने ती विकृतिहरूलाई हटाउनु पर्छ भन्ने जस्ता कुराहरूको होइन हामी यस्ता कुराहरू हामीलाई थाहा छ यिनै नै के हुन् त हाम्रा समाजका नियमहरू हुन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल यसरी हामीले यो समाजका नियमहरू के के हुन् भन्ने कुराको बेला बारेमा अलिअलि छलफल गरिसक्यौँ होइन सर्वप्रथम त हामी के हुनु पऱ्यो मिलनसार हुनु पऱ्यो त्यस्तै सहयोगी हुनु पऱ्यो र अर्को अनुशासित पनि हुनु हुनुपऱ्यो है त छिमेकीलाई ठग्ने होइन लुट्ने काम गरेर हामी त्यो समाजमा बस्न सक्दैनौँ है त हो यस्ता कुराहरू तपाईँलाई थाहा छ अब यो पाठमा के दिएको छ त यो पनि हामीले पढ्नुपर्ने हुन्छ है त ल हेरौँ अब सबैजनाले पाठ पढ्न सुरु गरौँ हेरौँ यहाँ के छ के लेखेको रहेछ सबैजनाले पढौँ है त पढ्ने बानी बसाल्दा बसाल्नुपर्ने हुन्छ ल सबैजनाले आफ्नो पुस्तकको पान्ना नम्बर चालिस पल्ट्याउनुहोस् यहाँ लेखेको रहेछ बिजु चौधरीका बुवाले नयाँ घर बनाउँदै हुनुहुन्थ्यो सबैभन्दा पहिले घरको जगमा पूजा गरियो र घर गर बनाउन थालियो हेर्नुहोस् हामीले केही कुराको सुरुवात गर्दाखेरि के गर्छौँ गर हामीले भगवान्लाई सम्झिन्छौँ प्रार्थना गर्छौँ होइन त्यस्तै यो बिजु चौधरीको बुवाले नयाँ घर बनाउँदाखेरि के गर्नुभएछ त जगमा पूजा गर्नुभएछ होइन यो पनि नियम हो केही काम गर्नुभन्दा अगाडि हामीले भगवान्लाई सम्झिनुपर्छ भन्ने एउटा नियम छ यो नियमलाई हामीले पालना गऱ्यौँ भने हाम्रो जिन्दगी सफल हुन्छ है त त्यस्तै पूजा गरेर के गर्नुभयो त घर बनाउन थाल्नु भएछ त्यस्तै उनका दाईले नयाँ मोटरसाइकल किनेका थिए होइन नयाँ सामग्रीहरू किन्यौँ भने के गर्छौँ हामीले भगवान्लाई अर् अर्पण गर्छौँ नि चढाउँछ नि ए भगवान् आज मैले यस्तो किनेँ अब यस्तो यस्तो नहोस् दुःख कष्ट नआओस् भनेर हामीले भन्छौँ नि हो त्यो यो पनि के हो त एउटा नियम हो सामाजिक नियम हो है त साइ मोटरसाइकल किनेका रहेछन् त्यसलाई पनि पूजा गरेर मात्र चलाउन थाले हेर्नुहोस् बिजु चौधरीका बुवाले घर बनाउँदाखेरि पहिला जगमा पूजा गरे अनि घर बनाउन थाले त्यस्तै बिजु चौधरीको दाइले मोटरसाइकल किन्नु भएको रहेछ त्यसलाई पूजा गरेर मात्र चलाउन थाल्नुभयो होइन त्यस्तै नयाँ काम गर्दा पूजापाठ गर्ने चलन समाजको नियम बनिसकेको छ एउटा नियम हो केही हामीले नयाँ कामहरू थालनी गर्न अथवा सुरु गर्न थाल्यौँ भने के हुन्छ त भाइ बहिनीहरू हामीले सर्वप्रथम भगवानको पूजापाठ गरेर मात्र काम सुरुवात गर्छौँ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पर्छ त्यस्तै यहाँ अर्को लेखेको रहेछ रमिला श्रेष्ठको बारेमा रमिला श्रेष्ठको टोलमा अर्को हप्ता जात्रा हुँदैछ हेर्नुहोस् रमिला श्रेष्ठ भनेको यो नेवार समुदायको मानिस हो होइन नेवार समुदायमा के हुने रहेछ यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै रमिला श्रेष्ठ एउटा नेवारी नेवारी हुन् उन, उनको टोलमा रहे रहे तिस के रहेछ त अब आउने हप्तामा जात्रा सुरु हुँदै सुरु हुने रहेछ होइन त्यस्तै त्यस जात्रामा गुठीका सबैजना अनिवार्य रूपमा सहभागी हुनुपर्नेछ हेर सबैलाई निम्ता दिन हाम्रो गाउँघरमा केही भयो भने हामीले निम्ता दिन्छौँ नि हो त्यस्तै रमिला श्रेष्ठले पनि अब हुन लागेको जात्राको लागि निम्ता दिन होइन त्यस्तै कोही सामेल भएन भने त्यसलाई गुठीले कारवाही गर्छ यो उनीहरूको समाजको नियम हो हेर्नुहोस् मैले भने नि समाजअनुसार के हुन्छ त नियमहरू पनि फरक फरक हुन्छ भनेर बार बारम्बार भनिरहेको छु तपाईँहरूले बुझ्नुपर्ने हुन्छ त्यस्तै नेवार समुदायमा के हुने रहेछ त गुठी भन्ने हुने रहेछ होइन केही काम सुरु गर्दाखेरि के हुने रहेछ त अथवा केही कामको थालनी गर्नुभन्दा अगाडि गुठीमा जानकारी दिनुपर्ने रहेछ सबैको उपस्थिति हुनुपर्ने रहेछ त्यो गुठीमा रहे गएर होइन यदि कोही आएनन् भने के हेर्ने रहेछ त त्यो गुठीमा रहेका सदस्यहरूले उनीहरूलाई कारवाही गर्ने रहेछन् किन नआएको अब हामी पनि तिम्रोमा आउँदैनौँ भन्ने जस्ता यस्ता शर्तहरू होला नि केही होइन त्यसैले हामीले यस्ता नियमहरूलाई पालना गर्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ सा। त्यस्तै यहाँ छ यस्ता नियमले समाजमा मेलमिलाप बढाउँछ सा। आपसी सहयोगको वातावरण सिर्जना गर्छ हेर्नुहोस् यस्ता नियममा हामी बाँधियौँ भने के हुन्छ हामी एक अर्कासँग नजिकिन्छौँ होइन हामीहरू बिचमा के हुन्छ मेलमिलाप हुन्छ होइन एकले अर्कोलाई सहयोग गर्ने भावना सिर्जना हुन्छ होइन मानौँ तपाईँहरू तपाईँको गाउँलेहरू सबै मिल्नुहुन्छ भने मानौँ तपाईँको घरमा कुनै दिन अचानक केही समस्या आयो भने के हुन्छ सबैजना गाउँलेहरू आएर त्यो समस्याको समाधान गर्छन् होइन यो के हो त एउटा नियम बनिसकेको छ है त यो नियममा हामी पालना गऱ्यौँ भने हामीलाई बाँच्न जिउन के हुन्छ सजिलो हुन्छ भन्ने कुरा तपाईँले पर्ने हुन्छ ल हेर्नुहोस् यस्तै अर्को छ किसान भन्ने एउटा रहेछ किसानको गाउँमा किसान भन्ने नाम है फेरि किसान भन्ने किसान भनेको अर्को तपाईँलाई थाहा छ होइन किसान भन्ने पनि पे एउटा पेसा हो खेतबारीमा काम गर्ने त्यस्तै यो किसान भनेको के रहेछ नाम हो है त किसान भन्ने भाइ रहेछ त्यसको गाउँमा पर्म लगाउने चलन रहेछ अब पर्म भनेको के हो तपाईँलाई थाहा नै छ होला होइन के होला पर्म भनेको ल भन्नुहोस् त हो तपाईँलाई मैले अगाडि पनि एउटा उदाहरण दिएको थिएँ तपाईँको मम्मी कतै काम गर्न जानुभयो होइन कसैको घरमा अथवा कसैको खेतबारीमा काम गर्न जानुभयो होइन भन्नेलाई त्यस्तोलाई के भन्ने रहेछ पर्म भन्ने नै रहेछ है त हामीले त्यस्तो कामहरू पैसाको लागि गर्दैनौँ होइन सहयोगको भावनाले हामी गर्न गएका छौँ होइन गर्न जान्छौँ त्यस्तै तपाईँको घरमा पनि खेतबारीमा काम पऱ्यो भने के हुन्छ अरू ठाउँबाट तपाईँका छिमेकीहरू आउनुहुन्छ खेतीपातीहरू गर्नुहुन्छ मिलेर यसलाई नै हामीले के भन्छौँ पर्म भन्छौँ है त ल त्यस्तै खेतीपातीको काममा आफ्नो काम जति गरिदिन्छन् त्यति नै काम गरिदिने चलनलाई पर्म भनिन्छ भनेको छ हेर्नुहोस् सा। है यो खेतीपातीको काममा के हुने रहेछ त तपाईँको घरमा आएर कसैले आएर काम गरिदियो भने तपाईँले पनि उसको घरमा गएर त्यति नै काम गर्नुहुन्छ जति काम तपाईँले गरिदिनु भएको थियो त्यो आएर गरिदिएको थियो तपाईँहरूको त्यति नै काम गर्नुलाई हामीले के बने रहे पर्मा भन्ने रहेछौँ पर्म भन्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ त्यस्तै नुन तेल चामल पिठो चिनी आदि वस्तु आफूसँग नहुँदा अरूसँग अनुरोध गरी सहयोग लिने र आफूसँग भएपछि बुझाउने गरिन्छ यसलाई नै हामीले के भन्छौँ यस्तो चलनलाई पैँचो भन्छौँ है त के भन्ने रहेछौँ पैँचो यदि तपाईँको घरमा कुनै दिन नुन तेल चामल पिठोहरू चिनीहरू भए होइन त्यस्तै अन्नहरू केही वस्तुहरू सकियो भने के गर्नुहुन्छ तपाईँ आफ्नो छिमेकीलाई गएर अनुरोध गर्नुहुन्छ ल मलाई यस्तो कुराको बारेमा होइन सहयोग गर्नु पर्यो भन्नुहुन्छ उनीहरूले तपाईँलाई सहयोग गर्छन् र पछि तपाईँसँग त्यो सामानहरू भइसकेपछि के गर्नुहुन्छ त तपाईँले तिर्नुहुन्छ उनीहरूलाई रिटर्न ब्याक गर्नुहुन्छ तिर्नुहुन्छ त्यसलाई नै के भनिने रहेछ पैँचो भनिने रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरू तपाईँहरूले बुझ्नु पर्ने हुन्छ यसको बारेमा मैले अगाडि पनि उदाहरणहरू दिएको थिएँ होइन पाठ सुरु गर्नुभन्दा अगाडि तपाईँलाई याद छ होला त्यसै गरी छ यहाँहरूको पेमा भन्ने रहेछ पेमाको गाउँमा हेर्नुहोस् है पेमाको गाउँमा विवाह व्रत छेवर मृत्यु संस्कार आदिमा छिमेकी वा समाजका मानिसहरू जम्मा हुन्छन् र काम सघाउँछन् हेर्नुहोस् त्यस्तै हाम्रो गाउँठाउँमा पनि छ यस्तो पर्म पनि छ होइन पैँचो पनि लिने दिने चलन छ छा, त्यस्तै कामहरू सघाउने पनि चलन छ होइन त्यस्तै पेमाको गाउँमा के भएको रहेछ विवाह व्रत बन्ध होइन छेवारहरू मृत्युहरू मृत्यु संस्कारहरू भए होइन आदिमा के हेर्ने रहेछन् त छिमेकीहरू आएर एक अर्कालाई सघाउने रहेछन् मानिसहरू जम्मा भएर सहयोग गर्ने रहेछन् होइन एक घरमा बिरामी हुँदा वरपरकाले हेरविचार गर्छन् यो उनीहरूको समाजको नियम हो हेर्नुहोस् त्यस्तै यस्ता नियमहरू हाम्रो समाजमा धेरै छन् है त्यस्तै हाम्रो घरमा केही भयो भने हाम्रो छिमेकीहरू आउनुहुन्छ हामीलाई सहयोग गर्नुहुन्छ त्यस्तै उहाँहरूको घरमा पनि केही भयो भने हामीहरू जान्छौँ उनीहरूलाई सहयोग गर्छौँ सघाउँछौँ है त्यस्तै पेमाको गाउँमा पनि यस्तो सघाउने चलन सहयोग गर्ने चलन रहेछ त्यही चलनलाई नै हामीले के भनेका हौँ नियम भनेका हौँ है त यो नै के हो समाजको नियम हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै हरेक समाजमा यस्ता सामाजिक नियमहरू हुन्छन् हेर्नुहोस् हरेक जति पनि समाज छन् त्यस्ता समाजहरूमा के हुन्छन् आफ्नै बेग्ला बेग्लै किसिमका के हुन्छन् सामाजिक नियमहरू हुन्छन् भन्ने कुरा मैले अघिदेखि भनेर रा, आइरहेको छु त्यस्तै ती नियमहरू लेखिएका नभए पनि सबैले त्यसको पालना गर्नुपर्छ है त्यस्ता नियमहरू हामीले पालना गर्नुपर्छ भन्ने हाम्रो धारणा हुनु पऱ्यो है त समाजमा बसिसकेपछि समाजसँग मेलमिलाप गर्नु पऱ्यो र मेलमिलाप हुनको लागि होइन समाजसँग राम्रो सम्बन्ध बनाउनको लागि हामी सामाजिक सामाजिक नियममा बाँधिनुपर्छ है त सामाजिक नियमको पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै पालना नगर्दा के हुन्छ त पालना नगर्दा के हुन्छ त समाजमा चलिरहेको नियमलाई पालना नगरेपछि के हुन्छ अरूले आएर हामीलाई दुःख ख पर्दाखेरि सहयोग गर्दैनन् होइन नराम्रो नजरले हेर्छन् होइन कुरा काट्छन् होइन ए यसको परिवार त कस्तो खतम आएर हामीलाई त केही पनि सहयोग गरेन यस्तो पर्दाखेरि भन्ने जस्ता कुराहरू पनि उठ्न सक्छ होइन अब यहाँ के लेखेको छ हेरौँ है त त्यस्तै पालना नगर्दा समाजमा मर्यादा र अनुशासन रहँदैन हेर्नुहोस् भने सामाजिक मूल्य र मान्यताले स्थान पाउँदैन हेर्नुहोस् यदि हामी समाजमा भएको नियमहरू पालना गऱ्यौँ भने के हुन्छ अनुशासन रहँदैन होइन त्यस्तै मान मर्यादाहरू जति होइन अरूले माया गर्थ्यो भने त्यो माया पनि गर्न छोड्छन् होइन हामी अनुशासनमा रहँदैनौँ समाज नै के हुन्छ उथल पुथल हुन्छ झगडा हुन्छ होइन एकले अर्काको कुरा काट्ने मात्र कामहरू भइरहेको हुन्छ होइन यस्तो हामीले गर्न हुँदैन है त हामीले समाजको नियमको पालना गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त्यस्तै तिनको संरक्षण गर्न पनि गाह्रो हुन्छ हाम्रो समाजमा भएका राम्रा नियम र चलनलाई पालना गर्नुपर्छ खराब नियम र चलनलाई सुधार गर्दै जानुपर्छ भनेको छ हेर्नुहोस् त्यस्तै अब नियमहरू त अब बेग्लै बेग्लै हुन्छ होइन अब कतै नेवार समुदायमा के हुन्छ अलिकति पिय पदार्थ होइन मादक पदार्थ खानुपर्ने हुन्छ उनीहरूको हरेक कार्यक्रममा होइन हो यस्तो कार्यक्रमहरूलाई होइन यस्तो कुराहरूलाई हामीले के गर्नुपर्छ सुधार गर्दै जानुपर्छ है त त्यसलाई घटाउँदै जानुपर्ने हुन्छ र हाम्रो समाजमा रहेका यस्ता पर्म भए होइन पैँचोको भयो होइन सहयोगको भयो मिलनसारको भयो अनुशासन जस्ता यी नियमहरूलाई हामी सबैले के गर्नुपर्छ त पालना गर्नुपर्छ लागु गर्नुपर्छ अनि मात्र हाम्रो समाज राम्रो असल र शान्त हुन्छ भन्ने कुरा तपाईँहरूले पर्ने हुन्छ भाइ बहिनीहरू र यसरी हामीले यो पाठ चारमा रहेको हाम्रो अथवा हाम्रा सामाजिक नियमहरू भन्ने पाठ थियो यो हामीले पढिसकेका छौँ र हामीलाई था थाहा भइसक्यो <coughs> समाजमा नियमहरू हुने रहेछ ती नियमहरूको पालना हामी गर्नुपर्छ र यदि त्यो नियमको पालना हामीले गऱ्यौँ भने के हुन्छ समाज शान्त हुन्छ हामी एकअर्कासँग राम्रोसँग मिलेर रा बस्न सक्छौँ भन्ने कुराहरू तपाईँले थाहा भयो र यदि हामी समाजको नियम पालना गरेनौँ भने के हुन्छ हामीहरूलाई समाजले हेर्ने दृष्टिकोण बदलिन्छ होइन उनीहरूले सहयोग गर्दैनन् है त्यसैले हामीले यस्ता नियमहरूलाई पालना गर्नुपर्छ भनेर हामीले सिकिसकेका छौँ पढिसकेका छौँ र अब हामी क्रियाकलापतिर जाँदैछौँ ल हेर्नुहोस् क्रियाकलापमा के के दिएको रहेछ एक नम्बरमा तपाईँलाई दिएको छ तिम्रो समाजमा भएका सामाजिक नियमहरू के के हुन् हुन उन, सक्छन् आफ्नो अभिभावकसँग छलफल गरी लेखेर कक्षामा सुनाऊ भनेको छ यो काम तपाईँहरूको म भन्छु है त मेरो समाजमा भएको एउटा पर्म छ एउटा पैँचोको छ एउटा सहयोगको छ होइन त्यस्तै एउटा अनुशासन छ त्यस्तै कसैको घरमा केही आपद विपद पऱ्यो भने हामीहरू जान्छौँ सहयोग गर्छौँ यी के नि त मेरा समाजका नियमहरू हुन् है त्यस्तै तपाईँहरूले पनि तपाईँहरूको समाजका नियमहरू के कस्ता खान् आफ्नो मम्मी बुवाहरूलाई आमा बुवाहरूलाई सोधेर लेख्नुहोला है लेख्ने अनि के गर्ने कक्षामा आएर सुनाउने ल त्यसै गरी अब हामी प्रश्न नम्बर दुईमा गइसकेका छौँ भाइ बहिनीहरू प्रश्न नम्बर दुईमा तपाईँलाई सोधेको छ सामाजिक नियमहरू पालना गर्दा हुने फाइदा र नगर्दा हुने बेफाइदाहरू तालिकामा देखाउ भनेको छ अब पालनाहरू अब समाजमा रहेको नियमहरू पालना गर्दा हुने फाइदाहरू के के हुनसक्छ भन्नुहोस् त मेलमिलाप हुन्छ होइन मेलमिलाप भनेर लेखेँ को कसमा मेलमिलाप समाजमा रहेका मानिसहरूसँग मेलमिलाप हुन्छ होइन एउटा समाज के हुन्छ शान्त हुन्छ सहयोगको भावना हुन्छ सह योगको भावना बढ्छ होइन त्यस्तै दुःख पर्दाखेरि सहयोग गर्छन् होइन एकअर्कामा त्यस्तै नियमको पालना नगर्दा के हुन्छ झै झगडा हुन्छ झै झगडा हुन्छ एकअर्कामा होइन कुरा काट्छन् त्यस्तै समाज के हुन्छ अशान्त हुन्छ समाज अशान्त हुन्छ त्यसै गरी अर्को के हुनसक्छ भाइ बहिनीहरू भन्नुहोस् झैझगडा हुन्छ कुरा काट्ने हुन्छन् होइन समाज अशान्त हुन्छ त्यस्तै मानिसहरू रोगको शिकार हुन्छन् है त रोगको शिकार मानसिक तनाव धेरै लिएपछि के हुन्छ रोग लाग्छ रोगको शिकार हुन्छन् यसरी तपाईँले पर्ने हुन्छ मैले यहाँ लेखिदिएको छु यी कुराहरू पनि सार्नुहोस् र यसमा थपगट गर्न सक्नुहुन्छ अरू तपाईँले थप्नुहोला एउटा एउटा थप्नु होला है यिन दुइटैमा एउटा एउटा थप्नु भयो भने पाँ पाँचवटा हुन्छ पाँचवटा भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है त यसरी यो मैले सिकाएँ नियम पालना गर्दाखेरि के हुन्छ मेलमिलाप बढ्छ समाज शान्त हुन्छ सहयोगको भावना बढ्छ त्यस्तै रोग चिन्ता मुक्त हुन्छन् त्यहाँका मानिसहरू त्यस्तै अब नियम पालना नगर्दा के हुन्छ झै झगडा हुन्छ एकअर्कामा ऋषि बढ्छ कुरा काट्ने प्रविधि हुन्छ होइन समाज अशान्त हुन्छ होइन रोगको शिकारहरू हुन्छन् त्यहाँ समाजमा बस्ने मानिसहरू होइन धेरै सोच्दा सोच्दै अरूको बारेमा नराम्रो सोच्दा सोच्दै आफ्नो शरीरमा पनि नराम्रो हुन्छ है त त्यसैले रोगको शिकार हुन्छन् भनेर लेखेको हो तपाईँले भएको छ सारि पनि सक्नुभयो होला त्यस्तै अब हामी अर्को क्रियाकलापमा जाँदैछौँ प्रश्न नम्बर तिनमा हेर्नुहोस् त आआफ्नो समूहमा बसेर विद्यालयमा पालना गर्नुपर्ने नियमहरू बनाऊ सबै समूहले बनाएको नियम मिलाएर एउटा नियम र ठुलो अक्षरले लेखेर कक्षामा टाँस उक्त नियम सधैँ पालना गर भनेको छ तपाईँहरूले अब कक्षा कोठामा होइन विद्यालयमा के कस्तो नियम बनाउनु पर्ला तपाईँहरू आफै छलफल गरेर बनाउनु पर्ने हुन्छ अब त्यस्तै के गराउनु सक्नुहुन्छ त नियमित कक्षामा आउने होइन नियमित आउनु पर्यो पढ्नलाई त्यस्तै फोहोर मैलोहरू सफा गर्नु पर्यो होइन विद्यालयको प्राङ्गणभित्र होइन खेल्ने चौरमा फोहोर मैलोहरू होला तिनीहरूलाई सफा गर्नु पऱ्यो त्यस्तै नियमित बढार्नु पऱ्यो कक्षा कोठा बढार्नु पऱ्यो होइन त्यस्तै सिँढीहरू बढार्नु पऱ्यो होइन त्यहाँ भएका काठहरू हुनसक्छ टुक्रा टाक्रीहरू हुनसक्छ होइन त्यस्तै घाँसहरू पलाएको हुनसक्छ तिनीहरूलाई काट्नु पऱ्यो रूर है यस्ता नियमहरू तपाईँले बनाउनु पर्ने हुन्छ र कक्षा कोठामा आइसकेपछि हो हल्ला नगर्ने होइन साथीहरूसँग यताउता कछ्याकुचुक नबोल्ने होइन शान्त वातावरण बन, बनाउने यस्ता नियमहरू तपाईँले आफै बनाउनु होला सबैजना मिलेर र यस्ता कुरालाई तपाईँले एउटा ठुलो पानामा लेख्नु होला अनि लेखेर आफ्नो कक्षा कोठाको भित्तामा होला र टाँसिसकेपछि सबैलाई साइन आइन नलगाउने र त्यो नियमको पालना गर्ने है त ल त्यस्तै अब कक्षा कोठामा कहिले कस्तो के हुन्छ एउटाले डटपिन नलिन सक्छ होइन साथीले उनीहरूलाई सहयोग पनि गर्नु गर्नुपऱ्यो त्यस्तै एउटाले जानेको कुरा अर्कोलाई सिकाउनु पऱ्यो होइन नजानेकोले सोध्ने वातावरण गराउनु पऱ्यो होइन ए यसले त जाने होइन भनेर हाँस्ने होइन होइन उनीहरूलाई प्रोत्साहन दिने राम्रोसँग पढ भनेर सिकाउने जस्ता प्रविधिहरू पनि तपाईँले आफ्नो कक्षा को कोठाको नियममा बनाउन सक्नुहुन्छ है ल त्यस्तो नियमहरू बनाएर सबैजनाले सधैँ पालना गर्नुहोला है त त्यसै गरी चार नम्बरमा छ चा, पर्म र पैँचौ भनेको के हो भनेर सोधेको छ अब तपाईँलाई थाहा छ पर्म भनेको के हो अरूको यस्तो यो हाम्रो पर्म भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू खेतीपातीको काममा होइन सहयोग गर्नुलाई नै हामीले के भन्छौँ पर्म भन्छौँ त्यस्तै पैँचौ भनेको के हो खाने खाद्यान्नमा होइन नुन तेल चामल पिठोहरू आ आदि वस्तुमा सापट्टि गर्नेलाई होइन सापट्टि लिने दिनेलाई के भन्छौँ पैँचो भनिन्छ भनेर लेख्नु होला तिम्रो समुदायमा यस्तो चलन छ छैन आफ्नो अभिभावकसँग सोधेर लेख भनेको छ पक्कै पनि सबैको समुदायमा यस्तो चलन छ है पक्कै पनि छ तर सहर बजारमा यस्तो चलन अलि देखिँदैन होइन तर गाउँघरतिर यो च यो चलन अझै पनि छ है त परम पैँचो यस्ता चलनहरू यस्ता नियमहरू अझै पनि हाम्रो ग्रामीण होइन गाउँघरतिर देख्न सक्छौँ र यसरी भाइ बहिनीहरू हामीले यो पाठ पाड़ चार पढेर सकिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो होला समाजका नियमको बारेमा र समाजमा रहेका नियमहरू हामीले पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा होइन त्यसै गरी भाइबरमा त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ राम्रोसँग पढ्नुहोस् होइन घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् होइन आफ्नो पुस्तक पनि पढ्ने बानी बसाल्नुहोस् र केही कुरा बुझ्नुभएको छैन भने पुनः भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस् सबैजनाले राम्रोसँग पढ्नुहोस् र रा सामाजिक नियमहरू पालना गर्नुहोला